नमस्कार, सीए सन्दर्भमा हार्दिक स्वागत गर्न चाहन्छु। म सन्तोष गजमेर भान्जा। आज पनि हामी एसीसीए आर्टिकलसिपका बारेमा कुरा गर्नेछौँ। एसीसीए को एप्रुभ लर्निङ पार्टनर सर्टिफाइड कलेज अफ अकाउन्टेन्सी सीसीएले भिन्न भिन्न संस्थाहरूसँग सम्झौता गरेर आर्टिकलसिपका लागि अघि बढिरहेको सन्दर्भ हामीले यसअघि पनि उठाइसकेका छौँ। आज पनि तीमध्ये एक संस्थासँग रहेर कुराकानी गर्नेछौँ। आर्टिकलसिपमा विद्यार्थी आफू कसरी तयार हुनुपर्छ र आर्टिकलसिपका क्रममा ती सङ्घ संस्थाहरूबाट विद्यार्थीले कस्ता खालका सपोर्टहरू पाउँछन् भन्ने विषयमा कुरा गर्नेछौँ। र आज मसँग हुनुहुन्छ उद्यमशील प्राइभेट लिमिटेडका डिरेक्टर अभिनय कुशवाहा। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर, स्वागत छ। नमस्कार। उद्यमशीलको बारेमा केही बताइदिनुहोस् न। ओके, उद्यमशील प्राइभेट लिमिटेड एउटा हाम्रो ट्यागलाइन नै के छ भने प्रोमोटिङ इन्टरप्रेन्योरसिप, हाम्रो नयाँ स्टार्टअप्सहरूलाई प्रमोट गर्ने। र हाम्रो मेन मुख्य उद्देश्य नै के हो भने ब्याङ्किङ कन्सल्टिङ कोर अब्जेक्टिभ। तर ब्याङ्किङ कन्सल्टिङ भन्दाखेरि हाम्रो यो भित्र अनेक चिजहरू आफै जुडेर आउँछ। फर इक्जाम्पल हाम्रो एकाउन्टिङका सर्भिसेसहरू, ट्याक्स एडभाइजरीका सर्भिसेसहरू, फाइनेन्सियल बिजनेस प्लानिङका स्ट्राटेजीका कुराहरू, एउटा कम्पनीलाई बिजनेसलाई रन हुनलाई जति पनि सब एक्टिभिटिजहरू चाहिन्छ, ब्याकअप एक्टिभिटिजहरू चाहिन्छ, त्यो सबै सर्भिसेस हामी उद्यमशीलबाट प्रमोट गर्छौँ, सपोर्ट गर्छौँ, ताकि एउटा जो इन्टरप्रेन्योर स्किल भएका मान्छे छन् उनीहरूले चाहिँ आफ्नो कोर बिजनेसमा फोकस गरौँ। यो एडमिनिस्ट्रेटिभ एकाउन्टिङ ह्यासल्सले गर्दा उहाँ आफ्नो अब्जेक्टिभ मिट गर्नुभन्दा पछि हट्नु नपरोस् हैन। त्यही भएर हाम्रो उद्देश्य के छ भने जति पनि इन्टरप्रेन्योरसिप छ अथवा बिजनेसम्यान्सहरू छ उहाँहरूलाई एडमिनिस्ट्रेटिभ एकाउन्टिङ चिजहरू चाहिँ रिलिफ गर्ने, ताकि उहाँहरू चाहिँ आफ्नो कोर अब्जेक्टिभ्स र काममा फोकस गर्न सकोस्। अब आज चाहिँ सामान्यतया हामी आर्टिकलसिपका बारेमा कुरा गर्नेछौँ सर। एसीसीए पढिरहेका विद्यार्थीले आर्टिकलसिपका लागि आफूलाई कसरी तयार गर्नुपर्छ भन्ने विषयमा, या आर्टिकलसिप गर्दै गर्दा विद्यार्थीले कस्ता खालका सावधानीहरू अपनाउनुपर्छ भन्ने विषयमा पनि कुरा गर्नेछौँ। भर्खरै तपाईँहरूले सीसीएसँग सम्झौता नै गरेर आर्टिकलसिपका लागि अघि बढिराख्नु भएको छ। यो सम्झौता कस्तो हो, यसले के कुरालाई समेट्छ सर? पहिलो कुरो त हामी आर्टिकलसिप र ट्रेनिङ जुन भन्छौँ नि, यसमा चाहिँ टेक्निकली अलिकति फरक छ। जुन हाम्रो इन्डियन अथवा नेपाली इन्स्टिट्युसनबाट जुन स्टुडेन्ट्सहरू पढिरहेका छन् उहाँहरूको टेक्निकली आर्टिकलसिप भन्ने शब्द युज हुन्छ भने हाम्रा एसीसीए स्टुडेन्ट्सहरूको लागि चाहिँ PER प्र्याक्टिकल एक्सपिरियन्स रिक्वायरमेन्ट भन्ने शब्द युज हुन्छन् हैन। त्यसको लागि चाहिँ हामीले सीसीएसँगको गत भनौँ न 8 फेब्रुअरी 2021मा सम्झौता गरेका छौँ। एउटा मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ छ। त्यो अनुसार चाहिँ हामीले के गरेका छौँ, कोअपरेटिभ कोलाबोरेसनको कुरा गरेका छौँ। एउटा त हाम्रो रिसोर्सेस सेयरिङका कुरा हुन्छन्, जस्तै हामीलाई पनि स्किल्स म्यान पावरहरू चाहिरहेको हुन्छन् भने उहाँहरूलाई पनि के सपोर्ट चाहिरहेको हुन्छ भनौँ न ट्रेनिङहरूतिरबाट। एउटा त्यो छ भने यो बाहेक चाहिँ हामीले 3टा फिल्डमा चाहिँ एक सहयोग गर्ने कुरा गरेका छौँ। एउटा चाहिँ करिकुलम डेभलपमेन्टका कुराहरू छन्। यो करिकुलम डेभलपमेन्ट भन्नाले एसीसीएसँग रिलेटेड होइन, किनकि एसीसीए त आफैमा एउटा टेक्निकल डिग्री भइहाल्यो। तर यो चाहिँ भनौँ न ट्याक्सेसनका कुराहरू छन्, अरू स्किल्सका कुरा छन्, यो हाम्रो युकेको पढाइ हुन्छन्। सो एउटा नेपालमा काम गर्न लागि एउटा भनौँ न स्टुडेन्ट्सलाई फर्स्ट टाइम इन्टरभ्यूमा जाँदाखेरि, जबमा जाँदाखेरि के चाहिन्छ, एउटा बेसिक ट्याक्सका कुरा चाहिला, अलिअलि वर्ड एक्सेल पावर पोइन्टका सफ्ट स्किल्सका कुराहरू चाहिला। सो एउटा स्टुडेन्ट्सलाई, फ्रेसर स्टुडेन्ट्सलाई कुन लेभलसम्मको कतिको नलेज हुनुपर्छ हो त्यस्ता करिकुलमहरू हामीले डेभलपमेन्टमा सपोर्ट गर्छौँ, ताकि एउटा सीसीएले आफ्नो स्टुडेन्ट्सहरूलाई त्यो स्किल्सहरू ड्युरिङ उहाँहरूको स्टडी फेजमा प्रोभाइड गर्न सकोस् एउटा एक्स्ट्रा करिकुलम एक्टिभिटिजको दौरानमा। त्यो बाहेक हामीले स्किल डेभलपमेन्टका कुरा गर्छौँ। जुन स्टुडेन्ट्सहरू हामीसँग आबद्ध हुन्छन्, रिक्रुट भएर हामीसँग काम गर्छन्, थ्योरिटिकली उहाँहरूले पढेका हुन्छन्, टेक्निकली फाइन हुन्छन्, तर रियल लाइफमा रियल भोचर्स कस्तो हुन्छ, सिनियरहरू कस्तो हुन्छ, त्यो कुराहरू थाहा हुँदैनन्। सो प्र्याक्टिकली उहाँलाई एक्सपिरियन्स दिने कुरा हाम्रो हुन्छ। र थर्डमा चाहिँ हाम्रो भनौँ न यो फ्याकल्टी डेभलपमेन्टमा पनि केही इस्युजहरू छ, केही सपोर्टहरू गर्छौँ हामीले। फर इक्जाम्पल हाम्रो सीसीएका डुअल फ्याकल्टीका जुन स्किम छ, जसमा एकजना सिनियर हाम्रो मेम्बर्स, टिचर्सहरू, फ्याकल्टीहरूले पढाउनुहुन्छ र उहाँलाई असिस्ट गर्न हाम्रो सपोर्ट लेभलका भनौँ न फ्याकल्टी मेम्बर्सहरू हुनुहुन्छ। सो सपोर्ट लेभलका फ्याकल्टी मेम्बर्सहरूलाई ड्युरिङ स्टडी नै नेपालका सिनियरहरूमा के भन्दा हुन्छ, कस्तो इक्जाम्पल दिँदा हुन्छ, अलिअलि हाम्रो भनौँ न इन्टरनेसनल सिस्टम र नेपालका सिस्टममा के फरकहरू छ, ताकि उहाँहरूले पढाउँदाखेरि नै स्टुडेन्ट्सहरूलाई अलिअलि हाम्रो नेपालका कन्टेक्स्टका कुराहरू पनि बुझाउन सकोस् भन्ने कुराहरूमा चाहिँ हामी एकअर्कासँग कोलाबोरेसनका एउटा MOU बनाएका छौँ। जस्तो नि सर, यो सम्झौताबाट चाहिँ सीसीएमा पढिरहेका विद्यार्थीहरूलाई कस्तो खालको सपोर्ट हुन्छ, उनीहरूले के फाइदा लिन सक्छन् यसबाट?
एउटा सम्झौताको सबभन्दा ठुलो फाइदा के हो भने जेनरली हामी एडभर्टिजमेन्टमा भ्याकेन्सीमा जान्छौँ भने एडिसनल कस्टहरू हुन्छ कम्पनीहरूमा, तर हामी कुनै इन्स्टिट्युसनहरूसँग सम्झौता गरिसकेपछि हामी डाइरेक्टमा भ्याकेन्सीमा जाँदाखेरि हाम्रा जुन नेटवर्कका इन्स्टिट्युसन्सहरू छ उहाँ हामी हेड हन्टका लागि पहिला उहाँहरूलाई अफर गर्छौँ, तपाईँहरूसँग कुनै स्टुडेन्ट्स अथवा कोही मान्छे छ भने हामी कहाँ रेफर गर्न सक्नुहुन्छ भनेर। अनि त्यो रेफरलमध्ये हामीहरूले इन्टरभ्यू लिएर सिलेक्सन गर्ने हो। सो एक लेभलको कम्पिटिसन त्यसै पनि कम भयो र बेनिफिट हुनुभयो हाम्रो कोलाबोरेसनले गर्दाखेरि। अदरवाइज नर्मल भ्याकेन्सी गर्दाखेरि लार्ज नम्बर अफ स्टुडेन्ट्सहरूबाट कहिलेकाहीँ भनौँ न हामीले त्यो कम्पिटिसन गर्नुपर्ने हुन्छ। सो एउटा अपर्च्युनिटी त त्यहीँ पाइहाल्नुभयो उहाँहरूले, भनौँ डाइरेक्ट हेड हन्टबाट हामीले स्टुडेन्ट्सहरू पिकअप गर्ने भयो। सामान्यतया विद्यार्थीलाई कोर्सले आर्टिकलसिप गर्नै पर्छ भनेर प्रेरित गर्छ होइन, तर यद्यपि सबै विद्यार्थीहरू त्यसका लागि योग्य हुन्छन् हुन्नन् भन्ने पाटो पनि एउटा रहला। यदि योग्य हुन्छन् भने पनि तपाईँहरूको संस्थाले चाहिँ विद्यार्थीहरूमा कस्ता खालका गुणहरू खोज्नुहुन्छ, उनीहरूको स्किल्सको कुराहरू पनि आउन सक्ला, उनीहरूको दक्षताका कुराहरू पनि आउन सक्लान्, के छ यसमा? अयोग्य भन्ने कुरै हुँदैन सबभन्दा पहिलो कुरा, किनकि एउटा प्रोफेसनल कोर्स गरिसकेपछि उहाँमा हुने टेक्निकल भनौँ क्वालिटिज स्किल्स चाहिँ अलरेडी एजुकेसनले इक्जाम पास गरेर उहाँहरूले प्रिपेयर गरिसकेका हुन्छ, टेस्ट दिइसकेका हुन्छ। सो अयोग्य भन्ने कुरा हुँदैन। तर रह्यो कुरा के भने हामीले भ्याकेन्सी 2टा अथवा 3टा गर्छौँ अथवा आफ्नो निड अनुसार 10वटा गरौँला, तर स्टुडेन्ट्स नम्बर छन् भनेपछि केही न केही सेलेक्सन क्राइटेरिया त राख्नु पर्यो। सो हामी जब स्टुडेन्ट्सहरू हामी कहाँ आउँछन् भने हामी उसलाई टेक्निकल भन्दा पनि अरू चिजहरूमा भनौँ न फोकस भएर सेलेक्सन क्राइटेरिया राख्छौँ, जसमध्ये सबभन्दा पहिला त कमिटमेन्ट नै हो। जेनरली 3 इयर्सको एक्सपिरियन्स रिक्वायरमेन्ट भन्छन् एसिसिएले भन्छ, उहाँले हामीसँग कति वर्षसम्मको कमिटमेन्ट देखाउनुहुन्छ। लाइफ लङ त कसैले पनि माग्दैनन् होइन, एटलिस्ट तपाईँ 2 इयर्स 3 इयर्स अथवा कति हेर्न खोज्नुहुन्छ। सो एउटा कमिटमेन्ट खोजिन्छ, उहाँहरू डेडिकेटेड हुनुहुन्छ कि हुनुहुन्न, कमिटेड हुनुहुन्छ कि हुनुहुन्न सिक्नलाई, बस्नलाई होइन, गर्नलाई। र दोस्रो कुरो चाहिँ जुन अघि हामीले कुरा गऱ्यौँ एक्स्ट्रा लोकल कन्टेक्स्टका नलेजहरू। अभियसली तपाईँ पनि एसिसिए हाम्रो थर्डका पनि एसिसिए स्टुडेन्ट हुनुहुन्छ भने टेक्निकली सब्जेक्ट नलेज सबको उत्तिकै छ, तर 3 जना मध्ये 1 जनाको भनौँ लोकल कन्टेक्स्टको नलेज अलि हाई छ भने अभियसली हामीले उसलाई अलि प्रिफर गरिदिन्छौँ। सो पहिला कमिटमेन्ट, दोस्रो लोकल कन्टेक्स्टको नलेज कतिको राख्नु भएको छ उहाँले। अब एसिसिए कोर्सले चाहिँ सामान्यतया एसिसिए जोइन भइसके पश्चात आर्टिकलसिपका लागि जान मिल्ने खालको प्रावधान या त्यो सुविधा दिएको छ। यद्यपि विद्यार्थीहरूमा चाहिँ अझै पनि के चिन्ता रहन्छ भने कुन समय चाहिँ उपयुक्त हो मैले आर्टिकलसिपका लागि जानलाई भन्ने खालको चिन्ता हुन्छ कि उनीहरूमा, कतिवटा पेपर सकिसकेपछि या कुन लेभलमा पुगिसकेपछि भन्ने खालका पनि हुन सक्ला। त्यहाँका तपाईँको विचारमा चाहिँ विद्यार्थीका लागि एउटा राइट टाइम कुन हो आर्टिकलसिपका लागि जान? मैले आफ्नो एक्सपिरियन्स अनुसार अथवा मैले जतिखेर आफ्नो प्र्याक्टिकल एक्सपिरियन्स सुरुवात गरेँ र जुन लेभलमा मैले अहिले भनौँ न लगभग 12-15वटा जना ट्रेनीहरूलाई सक्सेसफुली भनौँ गाइड गरेर उहाँहरू अहिले सिनियर पोजिसनमा पनि पुगिसक्नु भएको छ। त्यो एक्सपिरियन्समा हेर्दाखेरि फन्डामेन्टल सकाएको र स्किल्स लेभलका आइदर पास आउट अथवा फाइनल पेपरहरूको एक्जामको लागि तयारी गरेको स्टुडेन्ट्सहरूमध्ये चाहिँ सबभन्दा बढी फ्रुटफुल र राम्रो देखिन्छ। 2टा कारण छ यसका, किनकि उसले टेक्निकली जति एउटा कामको लागि बेसिक नलेज चाहिन्छ त्यो गेन गरिसकेको हुन्छ। अर्को प्रोफेसनल लेभलको कोर्सेसहरू यसरी डिजाइन गरिएको छ एसिसिएमा कि त्यसमा प्र्याक्टिकल नलेज भयो भने त्यो पास गर्न धेरै सपोर्ट हुन्छ। सो कसैले मैले फाइनल सकाएरै एक्सपिरियन्स लिन्छु भनेपछि नाइ भन्न मिलेन, फ्लेक्सिबिलिटी छ। तर एउटा काम गरिरहेको स्टेटभन्दा उहाँलाई अलिकति न कतै ट्रबल चाहिँ हुन्छ। बिकज म एज अ टिचिङ फ्याकल्टी पनि म त्यो महसुस गर्छु हाम्रो स्टुडेन्ट्सहरूमा, जुन स्टुडेन्ट्सहरूले अलरेडी काम गरिरहेका छन् आफ्नो स्किल्स लेभलहरू सकाएर उनीहरूलाई भनौँ त्यो नलेज ग्राप्स गर्न फाइनल लेभलमा पास हुन अलिक सजिलो हुँदो रहेछ नगरेको भन्दा। सो मेरो विचारमा चाहिँ यो स्किल्स लेभलका भनौँ पेपर्सहरू केही पास गरेर फाइनल एपेयर अथवा भनौँ एक्जाम पास गरिसकेपछि जोइन गर्दा चाहिँ सबभन्दा बेटर टाइम चाहिँ हुन्छ मेरो आफ्नो पर्सनल विचारमा चाहिँ। जस्तो नि सर, विद्यार्थीहरू यसरी आर्टिकलसिपमा गइरहँदा चाहिँ उनीहरूको पढाइमा पनि असर गर्ने हो कि भन्नेहरूको पाटो रहन्छ होइन। विशेष गरी एक्जामकै बेलामा कुरा गरौँ न, एक्जामको समय अवधिमा चाहिँ आर्टिकलसिप गरिरहेका विद्यार्थीहरूलाई अलिक अप्ठ्यारो हुने अवस्था पनि आउन सक्छ। त्यो परिस्थितिमा चाहिँ तपाईँहरूको संस्थाले या तपाईँहरूले विद्यार्थीहरूलाई कस्तो सपोर्ट गर्नुहुन्छ? पहिलो कुरा त यो जुन एक्सपिरियन्सको कोरै किन राख्यो भने स्टडीलाई सपोर्ट होस् भन्ने कुराले राखेको हो।
सो यो जब होइन, एक्जामको लागि एउटा क्राइटेरिया हो। सो यसले एक्जाममा अप्ठ्यारो पार्छ भन्ने कुरा कतै कतै पार्ला होइन, अब किनकि हाम्रो इन्डस्ट्री ठुला छन्, डिफ्रेन्ट इन्डस्ट्रीमा डिफ्रेन्ट वर्किङ क्राइटेरिया होला आफ्नो आफ्नो अर्गनाइजेसनमा, तर धेरै जसो केसेसमा यसले अप्ठ्यारो पार्ला जस्तो लागेन, किनकि म आफै पनि त्यही फेजबाट आएँ। मेरा ट्रेनीहरू पनि जो मसँग काम गरेका छन् रेगुलर बेसिसमै लगभग पास भएका छन् होइन, एक्सेप्सन्स बाहेक। सो कामैले ह्याम्पर पारेको भए उहाँहरूलाई पनि पक्कै ह्याम्पर पार्थ्यो होला, त्यो भएन। दोस्रो, हामीले जुन एसिसिए अप्रुभड इम्प्लोयर गोल्ड स्ट्याटसका जुन हामीले लिएका छौँ एज अ एप्रुभड इम्प्लोयर, त्यसमा चाहिँ केही क्राइटेरिया हुन्छ, कन्डिसन्सहरू हुन्छन् एसिसिएको। हामीले एउटा गाइडलाइन्स बनाएको हुन्छौँ, त्यो गाइडलाइन्समा खास गरी हाम्रो आफ्नो अफिसमा के गरेका छौँ भने एक्जामको बेलामा पर पेपर 7 दिन जति बिदा दिने हामीले बनाएको छौँ, म्याक्सिमम अप टु 21 डेज, वर्किङ डेज होइन कि क्यालेन्डर डेजमा। सो कुनै स्टुडेन्ट्सले 3वटा पेपरसम्म एक्जाम दिइरहेछ भने 21 दिनसम्मको बिदा लिन सक्ने भयो उहाँले एक्जाम टाइममा, पहिलो कुरो। सो एक्जाम टाइममा उहाँलाई डिस्टर्ब हुँदैन, पहिलो कुरो। दोस्रो कुरो, मर्निङ क्लासेसहरू भइरहेको हुन्छ भने हामी स्टुडेन्ट्सलाई सम्झेर अलिकति टाइमिङमा पनि फ्लेक्सिबिलिटी दिन्छौँ। तपाईँको ठिक छ हाम्रो 9 to 5 अफिस छ भने तपाईँको क्लासेस छ भने तपाईँ 10 बजे आउन सक्नुहुन्छ, बेलुका 5 साढे 5 बजेसम्म बस्न सक्नुहुन्छ। सो यो फ्लेक्सिबिलिटी हामीले दिएको छौँ। सो स्टडीलाई डाइरेक्टली ह्याम्पर हुने गरी चाहिँ हामीले प्रेसर चाहिँ हाम्रा ट्रेनिजहरूलाई चाहिँ दिएका छैनौँ। अब नि सर, अब एसिसिए सुरु भएको 1 शताब्दी भइसक्यो होइन, नेपालकै कन्टेक्स्टमा पनि 2 दशकभन्दा बढी भइसक्यो एसिसिए। यद्यपि तपाईँहरू जस्तो फार्महरूले चाहिँ आर्टिकलसिपका लागि एसिसिए भन्दा पनि आइक्यानका विद्यार्थीहरूलाई अलिक बढी महत्त्व दिनुहुन्छ भन्ने खालको बजारमा बुझाइ छ। ट्याक्क तपाईँको धारणा के छ यसमा? यो बजारभन्दा मेरो धारणा फरक चाहिँ छैन यसमा चाहिँ। त्यसका केही कारणहरू छन् जुन मैले भनौँ न आफ्नो यो 10-12 वर्षको एक्सपिरियन्समा जुन मैले गेन गरेँ, किन यस्तो हुँदो रहेछ त भन्ने कुरा। एउटा मैले अघि भने नि कमिटमेन्टका कुरा, आइक्यान अथवा आइसिआईका स्टुडेन्ट्सहरूमा कमिटमेन्ट हुँदो रहेछ, अथवा त्यो भनौँ न एग्रिमेन्ट नै साइन गरेका हुन्छन् 3 वर्षसम्म छोडेर नजाने। इनकेस एक्सेप्सनली छोडेर गयो भने पनि त्यसका केही फर्मालिटिजहरू छ जुन चाहिँ भनौँ न तिनीहरूले पालना गर्छन्। एसिसिएमा यो फ्लेक्सिबल छ। सो कहिलेकाहीँ फ्लेक्सिबिलिटी नै अपोजिट वेमा काम गर्न थाल्छन्। सो तपाईँ कहाँ भनौँ 6 महिना 1 वर्ष काम गर्यो, सिक्यो, त्यतिमा त तपाईँको हायर लेभल पुगिसक्यो आउँदैन। एसिसिएले 3 वर्षको एक्सपिरियन्स राखेको छ भने उसले केही सोचेर 3 वर्ष राखेको छ नि। सो तपाईँले पहिलो वर्षमा सर्टेन चिज सिकाउनुहुन्छ, दोस्रोमा सर्टेन सिकाउनुहुन्छ, तेस्रोमा सर्टेन सिकाउनुहुन्छ, बल्ल क्वालिफाइड हुन्छ नि तपाईँले त्यो लेभलको पे गर्नुहुन्छ, अथवा उसले फुल्ली क्वालिफाइड मेम्बर भएपछि तपाईँले एउटा मेम्बर सरको जुन पेमेन्ट हुन्छ त्यो पे गर्नुहुन्छ। बट यो फ्लेक्सिबिलिटीले गर्दा कहिलेकाहीँ के हुन्छ भने तपाईँको स्टुडेन्ट्सहरू जुन मार्केटमा देखेको छ 1 वर्ष काम गर्यो अथवा 1.5 वर्ष काम गर्यो अथवा 6 महिना काम गर्यो अनि जम्प गर्न थाल्ने। सो फास्ट मुभिङ इम्प्लोइज अथवा ट्रेनिङहरू चाहिँ त्यति प्रिफर गरिँदैनन्। सो एउटा चाहिँ कमिटमेन्टले गर्दा हो। दोस्रो कारण यो हाम्रो जुन लोकल कन्टेक्स्टका नलेजहरू भयो नि। अभियसली हाम्रा एसिसिएममा युकेको ट्याक्सेसन पढिन्छ, नेपालमा नेपालको भ्यारिएन्ट अहिलेसम्म छैन। कतिपय जस्तै मलेसियामा, इन्डियामा मलेसियन भ्यारिएन्ट, इन्डियन भ्यारिएन्ट्सहरू छन्, तर नेपालको केसमा नेपालकै भ्यारिएन्ट भनेर छैन। सो अलिकति मेहनत त गर्नै पर्छ हाम्रो लोकल कन्टेक्स्टमा, किनकि मैले तपाईँलाई एबिसिडी पढाउनु भन्दा डाइरेक्ट ईबाट पढाउनु त सजिलो छ नि त, एबिसिडी सिकिसक्नु भएको छ नि त। सो नेप्लिज स्टुडेन्ट्स अथवा आइक्यान स्टुडेन्ट्सले यो कन्टेक्स्ट सिलेबसमै भएको हुनाले बुझिसकेका हुन्छन्, तर एसिसिएमा हुँदैन। त्यही भएर मेरो एउटा सजेसन के छ भने उहाँहरूले चाहिँ एसिसिए सँगसँगै एउटा एक्स्ट्रा करिकुलम एक्टिभिटिजहरू जुन छन्, बेसिक कुराहरू जस्तै नेपालका ट्याक्स भए, नेपालका लेबर एक्ट भए, नेपालका कम्पनी एक्ट भए होइन, बेसिक कुराहरू चाहिँ धेरै टाइम पनि लाग्दैन, त्यति कुरा मात्रै आफूमा अपडेट गर्नुभयो भने उनीहरूलाई पनि इक्वली प्रिफर गर्छन् इम्प्लोइ। भनेको जस्तो फ्युचरमा पनि प्रब्लम हुन सक्ला नि, जस्तो अहिले आर्टिकलसिपमा जसरी फार्महरू चेन्ज गरिरहेछन् होइन, सिकाइको तरिका या माध्यम त एउटै नहुन सक्छ डिफ्रेन्ट फार्मको, यसले कसरी असर गर्छ फ्युचरमा? तपाईँ जहाँ पनि हेर्नुहोस्, तपाईँको यो खालि स्टुडेन्ट्समा होइन, इम्प्लोएबिलिटीमा पनि इक्वली नै इम्प्याक्ट पार्छ। फर इक्जाम्पल तपाईँले एकदम चाँडै जब चेन्ज गर्नु भएको छ भने 2-3वटा जब पछि 4थो जबमा जाँदाखेरि तपाईँको प्रिफरेन्स कम भइसकेको हुन्छ, किनकि इम्प्लोयरले के पर्सिभ गर्छ भने
ऊ स्टेबल छैन। 3-4 महिना तपाईँलाई अर्गनाइजेसन बुझ्नै लाग्छ। जब तपाईँको इफिसियन्सी आउटपुट दिने बेला हुन्छ तपाईँ अर्गनाइजेसनै चेन्ज गर्नुहुन्छ भने फेरि मैले रिक्रुट गर्नु पर्यो, फेरि अर्को मान्छे हायर गर्नु पर्यो, फेरि मैले त्यसलाई इन्भेस्टमेन्ट ओरिएन्टेसनमा एक्सपेन्स गर्नु पर्यो भने चाहिँ त्योभन्दा बेटर त मैले तपाईँलाई हायरै नगर्नु बेटर हो नि त। द्याट्स वाइ यो खालि स्टुडेन्ट्स लेभलमा होइन, तपाईँको आफ्टर इम्प्लोइबिलिटीमा पनि इक्वली नै म्याटर गर्छ। अब आर्टिकलसिपका लागि त तपाईँहरू कहाँ धेरै विद्यार्थीहरू आउनुहुन्छ, यद्यपि अब तपाईँहरूले अन्य कोर्स या कलेजहरूभन्दा सिसिएका विद्यार्थीहरूमा के फरक पाउनुहुन्छ? यसमा एउटा भन्दाखेरि जुन मैले एउटा अघिको एक्स्ट्रा क्यालकुलमको कुरा गरेँ नि, एउटा चाहिँ सिसिएमा के छ भने उहाँहरूले आफ्नो स्टुडेन्ट्सहरूलाई एसिसिए एजुकेसन सँगसँगै एउटा लोकल कन्टेस्टका जुन एक्स्ट्रा क्यारिकुलमका जुन कुराहरू छन् त्यो दिइरहेको हुन्छ। फर एक्जाम्पल रिसेन्टली नै हाम्रो 1-1.5 महिना अगाडि नै उहाँहरूले फ्रीमै इन्क्लुडिङ सिसी स्टुडेन्ट्स सँगसँगै अरू एसएससी स्टुडेन्टलाई पनि फ्रीमै भनौँ न ट्याक्सका ट्रेनिङहरू अर्गनाइज गर्नुभएको थियो होइन, जसले चाहिँ उहाँहरूलाई एटलिस्ट ट्याक्सको नलेजसँग अपडेट गर्यो। क्लासमै पढाउँदाखेरि पनि लोकल कन्टेस्टका के कुराहरू छन् त्योहरूमा अपडेट्स भइरहेका हुन्छन्। अब अरू कलेजमा म डाइरेक्ट इन्भल्भमा भएको कारणले उहाँहरूको चाहिँ मैले एक्टिभिटिज थाहा पाउन सकिनँ, बट एटलिस्ट सिसिएमा के छ भने हाम्रो जुन यो ग्याप्सहरू छन् तिनीहरूलाई चाहिँ फुलफिल गर्न एक्स्ट्रा ट्रेनिङहरू पनि दिइरहेका हुन्छन् एउटा। दोस्रो जुन टिचिङ फ्याकल्टीहरू छ उहाँहरूले आर्टिकलसिपमा जाँदाखेरि के चाहिन्छ, तपाईँले कसरी प्रिपेयर गर्नुपर्ने हुन्छ, इन्टरभ्यूलाई कसरी प्रिपेयर गर्ने भन्ने कुराहरूमा सपोर्ट गरिरहेका हुन्छन् होइन। किन हाम्रो जुन क्वेसन हजुरले नै सोध्नुभयो किन हाम्रो सिलेक्सन भइरहेको हुँदैन त्यो कुराहरूमा गाइडेन्स दिइरहेको हुन्छ। र जतिखेर म प्रिभियस अर्गनाइजेसनमा थिएँ एसिसी एप्रुभ इम्प्लोयरमा, जतिखेर म थिएँ त्यतिखेर म सिसीसँगको कोलाब्रेसनमा पनि थिइनँ होइन, एमयू पनि साइन भएको थिएन। त्यतिखेर पनि मेरा म्याक्सिमम स्टुडेन्ट्सहरू चाहिँ सिसीएबाटै थिए। अफर्चुनेटली भनौँ अथवा जसरी भयो होइन, भाग्यवश भने अथवा जे भयो सिसिएकै स्टुडेन्ट्सहरू थियो र तिनीहरूले मसँगै भनौँ न 3 इयर्सकै कम्प्लिसन गरे, ट्रेनिङहरू कम्प्लिट गरे र आज उहाँहरू रेपुटेड अर्गनाइजेसनका सिनियर पोजिसनहरूमा हुनुहुन्छ। सो त्यहाँबाट चाहिँ अलिकति कमिटमेन्ट पनि देखियो, अलिकति डिसिप्लिन पनि देखियो। सायद यो सिसिएको टिचिङ अथवा इन्भाइरोमेन्टमा होला जुन स्टुडेन्ट्सहरूलाई त्यो पासन गर्दै गएको होला। अब अहिले हामी कोभिड-19 को विषम परिस्थितिमा छौँ। यो विषम परिस्थितिबाट हामी सबै प्रताडित पनि रहेको अवस्था छ। यो विषम परिस्थितिमा चाहिँ आर्टिकलसिपमा रहेका विद्यार्थीहरूको सिकाइको प्रक्रियालाई तपाईँहरूले कसरी अघि बढाइराख्नु भएको छ? जुन चाहिँ गभर्मेन्टले एनाउन्स गरेका लकडाउनका पिरियडहरू थिए त्यसमा त हामी हेल्थ एन्ड सेफ्टीलाई कन्सिडर गरेर हामीले अफिस नै क्लोज डाउन नै गऱ्यौँ होइन, हामीले ओपनै गरेनौँ। इन्क्लुडिङ स्टुडेन्ट्स होस् अथवा इम्प्लोइज होस् सबैजना होम बेस नै थिए। केही अर्जेन्टै थियो भने हामीले होम बेस नै अनलाइनबाटै काम गऱ्यौँ, तर अफिस चाहिँ टोटली क्लोज थियो। अफिस ओपन भइसकेपछि पनि हाम्रो जुन एउटा हेल्थ एन्ड सेफ्टीका जुन मापदण्डहरू छन् त्योहरू पुरा गरेर सकेसम्म क्लाइन्टहरूसँगको इन्टरेक्सन कमै राखेर जति जरुरी छ त्यति मात्र राखेर अगाडि बढेका छन्। लकडाउनका पिरियडमा काम नभएको बेला चाहिँ हामीले आफ्ना भनौँ न साथीभाइ ट्रेनी इम्प्लोइ सबैलाई ओके हाम्रो अहिले डेभलपमेन्ट के छ त एजुकेसन सेक्टरबाट हामी अनलाइन मिडियम थ्रु उहाँहरूलाई अपडेट गर्ने गरिरहेको थियौँ। सो टोटली उहाँ फ्री पनि हुनु भएन र टोटली प्रेसर पनि हुनु भएन। काम बाहेक अपडेटका कुराहरू चाहिँ हामी अनलाइनबाट गइरहेको थियौँ। अहिलेको अवस्था के छ? अहिलेको अवस्था हाम्रो अफिसेसहरू ओपन छ हेल्थ एन्ड सेफ्टीका मापदण्डहरू पुरा गरेर। अब अन्तिममा नि सर, आर्टिकलसिपको बारेमा चाहिँ धेरै विद्यार्थीहरूले चिन्ता पनि अभिव्यक्त गरिरहेको पाइन्छ है, जुन जायज पनि हुन सक्ला, किनभने पढिरहेको कुरा रियल लाइफमा थोरै भए पनि प्र्याक्टिकली आफूले गर्नुपर्छ र केही कुरा सिक्नु पनि पर्ने हुन सक्ला। यस्ता विद्यार्थीहरूलाई चाहिँ तपाईँ कस्तो खालको सुझाव दिन चाहनुहुन्छ? मेरो एक्सपिरियन्स अनुसार हेर्ने हो भने आजको डेमा विद्यार्थीहरूलाई आर्टिकलसिप पाउँछ अथवा ट्रेनिङसिप पाउँछ पाउँदैन भन्ने कुरामा चिन्तित हुने विषय नै छैन। जब ब्याक इन 2008-9 तिर कुरा गर्ने हो भने अलि सिचुएसन गाह्रो थियो एसएससी स्टुडेन्ट्सहरूको लागि। आजको डेटमा त्यो सिचुएसन छैन। फर्मकै कुरा गर्ने हो भने लगभग हामीसँग 400+ रजिस्टर्ड चार्टर्ड एकाउन्टेन्ट फर्म नै छन्। त्योभन्दा एकाउन्टिङ फर्महरू उत्तिकै छन्, कन्सल्टिङ फर्महरू पनि उत्तिकै छन् र यो बाहेक इन्डस्ट्रिजहरूमा पनि छन्। एसिसिएमा फ्लेक्सिबिलिटी के हो भने तपाईँ फर्ममै जरुरी छैन, तपाईँ कन्सल्टिङमा, एकाउन्टेन्सीमा, अडिट फर्ममा अथवा कुनै इन्डस्ट्रीमा, ब्याङ्क्समा, जहाँ एनजिओमा जहाँ पनि काम गरेर आफ्नो एक्सपिरियन्स गेन गर्न सक्नुहुन्छ। सो
हाम्रो स्टुडेन्ट्सहरूले यसो हेर्नु एउटा फर्मले 2 जना मात्रै एससिसी स्टुडेन्ट्सलाई पनि रिक्रुट गर्ने हो भने अपर्च्युनिटीको कम छैन। र त्यो अपर्च्युनिटीलाई हामीले कसरी ग्र्याब गर्छौँ त्यो स्किल्स चाहिँ गेन गर्नै पर्छ। कहिलेकाहीँ हामीले यो एक्स्ट्रा ट्रेनिङ किन लिने भन्ने कुरा भइरहेको हुन्छ, जहाँ हामीले लाखौँ खर्च गरेका छौँ एउटा नलेजको लागि त्यहाँबाट फर्दर 15-20 हजार अथवा 5 हजार कहिलेकाहीँ फ्रीमै अर्गनाइज भइरहेको हुन्छ होइन। हाम्रो एसिसीहरूले पनि अर्गनाइज गराउँछन्। त्यो सर्टन चिजहरू इन्भेस्टमेन्ट गरेर हामीले अपर्च्युनिटी ग्याप गर्ने मौका पाइरहेको हुन्छौँ भने त्यो हामीले मिस गर्नु हुँदैन, किनकि त्यो एउटा सानो ट्रेनिङले तपाईँको अपर्च्युनिटी बढाइरहेको हुन्छ, तपाईँको कलिगभन्दा तपाईँको सिलेबल मार्केटेबिलिटी बढाइरहेको हुन्छ। सो अपर्च्युनिटिजको कमी छैन नेपालमा एटलिस्ट, किनकि हाम्रो भनौँ अब बाहिरतिर हेर्नु भने अब सेचुरेसनमा पुगिसक्यो, अबको मार्केटहरू हाम्रो एसियन कन्ट्रिजहरूमै छन्। सो तपाईँको अपर्च्युनिटीको कमी छैन। त्यो अपर्च्युनिटीलाई कसरी ग्र्याब गर्ने भन्ने कुरा चाहिँ उहाँहरूले आफैले सिक्नुपर्छ अथवा आफ्नो फ्याकल्टी मेम्बर्सहरूबाट गाइडेन्स लिनुपर्छ। दोस्रो कुरो, हामीले लिएनौँ भने अपर्च्युनिटी आइदर हुन्छ अब हामीले क्रिएट पनि गर्नुपर्छ कहिलेकाहीँ नभएको बेलामा। सो अपर्च्युनिटी क्रिएट गरेर पनि अपर्च्युनिटी ग्याप गर्न सक्नुपर्छ। सो आर्टिकलसिपकै लागि चाहिँ चिन्ता गर्नु पर्दैन। मैले देखेको आजको डेटमा सफिसियन्ट छ, मार्केट इनफ छ, आफूले थोरै स्किल डेभलप गरेर मजाले लिन सकिन्छ। हस्, धेरै धेरै धन्यवाद सर, समय दिनुभयो। हस्, थ्याङ्क यू।